नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। घर घरमा लोकल कुखुरा पाल्ने हाम्रो पुस्तौँ पुस्तौँदेखिको प्रचलन हो। लोकल कुखुराको मासु निकै स्वादिलो हुने हुँदा यस्तो कुखुरा लोकप्रिय छ। यसका लागि छुट्टै दाना आवश्यक पर्दैन, रोगले पनि त्यति सजिलै समात्न सक्दैन। यो कुखुरा पाल्न अलि सजिलो पनि छ। लोकलमा पनि कतिपय उन्नत टाइपको छ भने कतिपय हामी हाम्रो नेपालमै पाइने चाहिँ जातहरू छ। हामी नेपालमै पाइने जातमा चाहिँ जस्तो साकिनी भनेको सबैभन्दा बढी हुन्छ, अनि त्यसपछि घाँटी खुइले हुन्छ, अनि पाँख फुल्टे हुन्छ। यिनीहरूको अलावा उन्नत जातको कुखुरामा चाहिँ न्यू ह्याम्सायर भन्ने रातो रङको हुन्छ, अनि त्यस्तै गरेर ब्ल्याक अस्ट्रेलोप भन्ने चाहिँ कालो खालको हुन्छ भने गिर राजा चाहिँ ब्रोइलर र इन्डियन ब्रिडको चाहिँ क्रस ब्रिड हो। त्यो पनि ग्रामीण भेगमा चाहिँ ग्रामीण कुखुराको रूपमा धेरै नै पाल्दै आइरहेको चाहिँ छ। यिनी यस्ता कुखुराहरूमा चाहिँ अहिलेका नयाँ पिँढीहरूले चाहिँ पिँढीहरू बढी आकर्षित भएको चाहिँ हामीले देखेका छौँ। लोकल कुखुरा कम्तीमा पनि 5 महिनामा मात्र मासुका लागि तयार हुन्छ, तर ब्रोइलर जस्तै एकै लटमा बिक्री भने गर्नु पर्दैन। दैनिक 2-4 गर्दै 1 महिनासम्म बिक्री गर्न सक्छौँ। लोकल होस् अथवा उन्नत जातका हुन्, तिनीहरू चाहिँ 5 महिना पछाडि चाहिँ खान योग्य हुन्छ। 5-6 महिनाको उमेरमा मासुको मात्रा एकदमै राम्रो हुन्छ। हामी जसलाई ड्रेसिङ पर्सेन्टेज भनिन्छ, खान योग्य मासु त्यो चाहिँ सबैभन्दा बढी हुन्छ। त्यतिखेर हामी 1 महिनाको टाइममा हामीसँग भएका सम्पूर्ण लोकल तथा उन्नत जातका कुखुराहरू बेच्नुपर्ने हुन्छ। एकजना मानिसले 400-500 लोकल कुखुरा पालेमा सबैभन्दा सजिलो हुन्छ, बढी भए बजारको समस्या पनि हुनसक्छ। लोकल पाल्ने हो, गिरिराजा पाल्ने हो, उन्नत जातको कुखुरा पाल्ने हो भने हामीले एउटा व्यवसायीले लगभग 500-600 पाल्दाखेरि चाहिँ ठिक हुन्छ कम्तीमा पनि। साह्रै बढी पाल्दाखेरि फेरि बजारको चाहिँ समस्या हुनसक्छ। यदि बजार छ भने समस्या छैन, जति पाले पनि हुन्छ। पहिला हामीले बजार चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो। व्यावसायिक रूपमा लोकल कुखुरा पाल्दा भने औषधि उपचार गर्नु आवश्यक छ। कुखुरालाई समय समयमा भ्याक्सिन पनि लगाउनु पर्छ। साह्रै थोरै सङ्ख्यामा कुखुरा पाल्दा खोपको समस्या उत्पन्न हुन्छ। त्यसैले बजार विस्तारसँगै एकजनाले 1000 लोकल कुखुरा पाल्न सक्छ। महिनामा कति जति चाहिँ लोकल कुखुराको चाहिँ बजारमा चाहिँ माग छ, कति जान सक्छ, त्यो कुरा चाहिँ हामीले पहिला चाहिँ हेर्ने। यदि 1000 जान सक्छ मानव छ भने 1000 पाल्न सक्छौँ हामीले, तर चाहिँ 400 माग हुन्छ तर 1000 पाल्न थाल्यौँ भने भोलि गएर बजारको समस्या हुने हुना हामीलाई घाटा लाग्न सक्छ। जस्तो म्यारेक्स भ्याक्सिन पहिलो दिनमा लगाइन्छ, पहिलो दिनमा लगाउने म्यारेक्स भ्याक्सिन 1000 तलको आउँदैन। अब हामीले 1000 कम पाल्न थाल्यौँ भने त्यो भ्याक्सिन प्रयोग गर्नु पर्दाखेरि घाटा लाग्छ हामीलाई। फेरि एकपल्ट प्रयोग भइसकेको भ्याक्सिन बाँकी रहेको चाहिँ फेरि अर्को दिन प्रयोग गर्न पाइ मिल्दैन। अनि रानीखेतको भ्याक्सिनको कुरा गर्ने हो भने 200 डोजमा आउँछ। ल, हामीले चाहिँ म्यारेक्स त हामीले ह्याचरीमा लगाउँला, जसले चल्ला उत्पादन गर्छ उसले लगाइदिएला, तर त्यसभन्दा पछाडि जुन हाम्रो फार्ममा आएर लगाउने भ्याक्सिनहरू हो त्यो चाहिँ 200 कम्तीमा पनि 200 डोजको पाउँछ। त्यसले गर्दाखेरि 200, 400, 600, 800, 1000 यस्तो तरिकाले चाहिँ कुखुरा राख्यौँ भने त्यो भ्याक्सिनको चाहिँ डोज पनि मिल्न जान्छ, अनि पाल्नलाई पनि हामीलाई म्यानेजमेन्ट गर्नको लागि पनि सजिलो हुन्छ। लोकल कुखुरा दिनमा खुला ठाउँमा चर्न दिने र राति खोरमा राख्नुपर्छ। दिनमा चर्नका लागि
खुला जमिनमा घाँस लगाउनु पर्दछ। हामीले उनीहरूलाई दिउँसो चराइदिउँ, घाँसमा छर्यौँ, घाँसमा चराइदिउँ, जस्तो कम्फ्री भन्ने घाँस हुन्छ है जुन बर्खामा हुन्छ, अनि हिउँतिर चाहिँ अब जयहरू, बर्सिमहरू, लुर्सनहरू हामी लगाउन सक्छौँ, त्यो कलिलो घाँसहरू, रेसा कम भएका घाँसहरू चाहिँ यिनीहरूले पचाउन सक्छ। यिनीहरू नउग्राउने जन पन्छी भएको हुनाले रेसा बढी भएको चाहिँ पचाउन सक्दैन। गाई भैँसीले जुन पचाउँछ सिरुहरू, यिनीहरूले त चाहिँ पचाउन सक्दैन। यिनीहरूलाई नरम खालका घाँसहरू चाहिँ हामी लगाएर त्यो घाँसमा चराउन सक्छौँ। त्यसो गर्दाखेरि घाँसबाट उसले प्रशस्त मात्रामा भिटामिन एहरू होइन अनि अरू किसिमका चाहिँ पौष्टिक तत्त्वहरू, प्रोटिनहरू पाउँछ, र दानाको खपत पनि हामीले चाहिँ 40% जति चाहिँ लोकल कुखुरालाई घटाउन सक्छौँ। दिनमा चराउने र खोरमा बसेका बेला गाउँघरमै पाइने खाद्य वस्तु खुवाउन सकिन्छ। सामान्यतया कुखुरा पालनको सम्पूर्ण लागतको 70% दानामा खर्च हुन्छ, तर लोकल कुखुरा यदि चराएर पालियो भने सो खर्च 40% घटाउन सकिन्छ। त्यसै चराएको लोकलको मासु थुनेर दाना खुवाएको लोकलको भन्दा स्वादिलो पनि हुन्छ। दाना खाइरहेको कुखुराको मासु भन्दा दाना कम खाएर घाँस खाएको कुखुराको मासु धेरै मिठो हुन्छ, स्वस्थकर पनि हुन्छ, बोसोको मात्रा कम हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यस्ता खालका कुखुराको माग चाहिँ बढी हुन्छ। बढी भएको हुनाले त्यही बजारको लागि समस्या पनि भएन, बेच्नको लागि समस्या पनि भएन। लोकल कुखुरा वर्षैभरि निकाल्न सकिन्छ, यसका लागि चल्ला फरक फरक समयमा हाल्न सकिन्छ। पहिलो लटको चल्ला हालेको 2 महिनामा अर्को लट हाल्दै जाने हो भने वर्षभरि लोकलको मासु बेच्न सकिन्छ। एक लटमा 400 चल्ला हाल्ने हो भने वर्षमा 6 लट चल्ला हाल्न सकिन्छ। यसो गर्दा एकजनाले वर्षमा 2400 लोकल कुखुरा मासुका लागि तयार पार्न सक्दछ। बजारको दाना नखुवाएको लोकल कुखुरालाई अर्ग्यानिक मासुका रूपमा पनि हुर्काउन सकिन्छ। यसले गर्दा कृषि पर्यटन विस्तारमा सहयोग पुग्छ। विशेष गरी जुन जहाँनिर चाहिँ अहिले यो होमस्टेको कुराहरू छ, एग्रो टुरिज्मको कुराहरू छ, त्यस्तो ठाउँमा चाहिँ यस्ता खालका कुखुराहरू पालेर धेरै जसो व्यवसायीले चाहिँ आफ्नो व्यवसाय सुरु गरिरहेको छ। लोकललाई ब्रोइलरको जस्तो एन्टिबायोटिक खुवाउनु नपर्ने भएकाले यिनीहरू अर्ग्यानिक मानिन्छन्, तर बजारको दाना खुवाउनु हुँदैन, त्यस्तो दानामा एन्टिबायोटिक हालिएको हुन्छ। एउटा जिउँदो लोकल कुखुरो औसत 500 रुपियाँ प्रति किलोग्राममा बेच्न सक्यो भने उत्पादकलाई घाटा हुँदैन, त्योभन्दा जति बढीमा बेच्यो उति नाफा हुन्छ। वर्षमा 2400 कुखुरा बेच्न सकिएको खण्डमा 10-12 लाख रुपियाँ सजिलै कमाउन सकिन्छ। एउटा लोकल कुखुराका लागि औसत 2 वर्ग फिट ठाउँ चाहिने भएकाले 400 कुखुराका लागि 800 वर्ग फिटको खोर आवश्यक पर्छ। जुन हामीले ब्रोइलरको खोरहरू, लेयर्सको खोरहरू बनाएछौँ, त्यही तरिकाले हामीले खोर बनाउनु पऱ्यो। जस्तो अब गर्मी ठाउँ छ भने हामीले 1-1.5 फिट चाहिँ वरिपरि गाह्रो लाउने, अनि त्यसपछि चाहिँ माथि जाली मात्रै राख्ने, छेउको भाग चाहिँ 60 फिटको हाइट चाहिँ हुनै पऱ्यो भित्रबाट, अनि दायाँ बायाँको चाहिँ जुन धुरीतिरको छ त्यो चाहिँ कम्तीमा 10-11 फिटको हुनुपर्छ, अनि चौडाइ टोटल चौडाइ चाहिँ 20-25 फिट छ भने ठिक हुन्छ। एउटा खोरको चाहिँ चौडाइ 20-25 फिटको छ भने एकदम आइडियल चाहिँ चौडाइ हो। अनि लम्बाइ चाहिँ अब हामीले कतिवटा कुखुरा पाल्छौँ र हामीसँग कति लामो एरिया जमिन छ त्यसमा भर पर्छ, र एउटा लोकल कुखुरालाई कम्तीमा पनि बस्नको लागि भित्री भाग चाहिँ 2 वर्ग फिट चाहिन्छ। 400 लोकल चरनका लागि कम्तीमा 1600-4000 वर्ग फिट जमिन आवश्यक पर्छ। त्यस्तो जमिनलाई वरिपरि 6 फिट अग्लो तारको बार लगाउनु पर्छ। यसो गर्दा कुखुरा सुरक्षित हुन्छन्, उडेर जाने वा बाह्य आक्रमणबाट बचाउन सकिन्छ।
एउटा खोरमा चाहिँ 500 चाहिँ चल्ला राख्ने हो भने 1000 वर्ग फिट क्षेत्रफल चाहियो। अनि चर्ने ठाउँ चाहिँ सकिन्छ भने चाहिँ त धेरै नै भए पनि ठिक छ, नभए पनि कम्तीमा पनि त्यसको डबल त चाहियो। बाहिरी जुन खुला ठाउँ चर्ने ठाउँ 4 वर्ग फिट त कम्ती चाहियो। सकिन्छ भन्दा एउटा कुखुराबाट 10 वर्ग फिट भए पनि धेरै राम्रो, जति धेरै चर्ने ठाउँ भयो त्यति राम्रो। कुखुरा पनि बाहिर नजाओस् र बाहिरबाट चाहिँ कुनै पनि किसिमको स्यालहरू जन्ने चिजहरूको आक्रमण नहोस् भन्नको लागि चाहिँ हामीले 6 फिट कम्तीमा चाहिँ अग्लो चाहिँ जालिएको चाहिँ बार लगाउनुपर्ने हुन्छ।